कुरा सम्भव छ. रेज एम पोसिबल भन्छ नि मान्छेले, होइन आई एम पोसिबल. इम्पोसिबललाई पोसिबल, आई एम पोसिबल कसरी गर्ने? एक से एक जो संसारलाई हल्लाए, संसारलाई एउटा उदयमान इशारहरूले आफ्नो जिन्दगी बाँचेको कुरा हो कि भनाइ नै छ. नेपोलियन बनाए पार्टको त एउटा कोटेसन नै छ. कस्तो कोटेसन? कि असम्भव भन्ने कुरा मूर्खहरूको डिक्सनरीमा मात्रै पाइन्छ, मेरो डिक्सनरीमा छ. स्टिभ जब्सले त्यही भन्थे, रियालिटी डिस्टोर्सन एरिया, उनको एरियै थियो त्यहाँ. एरिया पछि कुनै पनि त्यो एरिया यस्तो एरिया हो स्टिभ जब्सको. त्यहाँ हुँदैन, छैन, गर्न सकिँदैन, असम्भव, बन्दैन, जति पनि नकारात्मक अथवा नसक्ने टाइपको अथवा नहुने खालका विषयवस्तुको कुराको त्यो त्यो एरियामै त्यस्तो हुँदैन. त्यो रियालिटी, जुन रियालिटी डिस्टोर्सन भन्ने जुन एरिया नै उनको त्यो जोन, त्यस्तो जोन जहाँ सबै कुरा सम्भव छ. त्यो स्टिभ जब्सको कुरा, जो एप्पल कम्पनीका ओनर अथवा फाउन्डर भनौँ न, यो त सबैले चिनेका हुन्, कि कुनै पनि कुरा सम्भव छ, सबै कुरा सम्भव छ. असम्भव भन्ने कुरा, नसकिने कुरा, नहुने कुरा, नमिल्ने कुरा, यस्तो हुन्छ नि, नहुने, नमिल्ने, नगर्ने, नसक्ने, नपाउने, यो नेगेटिभ जुन त्यो सेन्टेन्स हुन्छ, अर्थात् एस जुन एसर्टिभ, त्यो जहिले पनि पोजिटिभ नेगेटिभ छैन. त्यहाँ अब नेपोलियन बोनापार्टको मैले कुरा गरिहालेँ. संसारका जति पनि योद्धा आए, जसरी महान इतिहास बनाएका अलेक्जेन्डर द ग्रेट, द विनर, जो जिता उही सिकन्दर भन्छ नि, उनको जीवनीले त्यस्तै गर्यो. एक से एक आध्यात्मिक पुरुषहरू, महान बुद्ध, ज्ञानी पुरुषहरू, जिसस, उहाँको जिन्दगी जीवन पनि जसले इतिहास रचे, सबै कुरा सम्भव. ती सम्भव कुरा पनि अब स्मरण कलाको क्षेत्रमा सम्भव छ भनेर यो विषयवस्तुमा थियो. तपाईँहरूलाई अलिकति अहिलेको आजको एपिसोडमा यो विषयमा कि स्मरण, मेमोरी के सम्भव छ, यसका लागि के आवश्यक पर्छ भनेर यो स्मरणको क्षेत्रमा, अरू क्षेत्रमा जीवनका प्रगतिका उन्नतिका, गरिबभन्दा गरिब, एकदमै सडकमा भिखारी मान्छे, अरबपति बनेको, कमजोर मान्छे शक्तिशाली बनेको, जस्तो चाहिँ झाँसीकी रानी जस्तो महिला भएर पनि उसले इतिहास रचेको चाहिँ, त्यो भारतलाई चाहिँ जोगाएको महिलाबाट अथवा बालकबाट, एक से एक न बाल बालक बालक बालबालिका भएर चाहिँ फरक पार्छ, न लिङ्गले फरक पार्छ, न क्षेत्रले फरक पार्छ, न आर्थिक कुराले, कुनै पनि कुरा. जस्तो बाल प्रतिभाहरूको कुरा गरिरहँदा हामीले एक से एक बाल प्रतिभाहरू पनि पाएका छौँ, इतिहासमा छन्, अहिलेको समयमा छन् पनि आइरहेका छन्. नेपालको सन्दर्भमा विभिन्न बाल कलाकारहरू, बाल प्रतिभाहरू विश्वकै सन्दर्भमा कयौँ कलिलो उमेरमा, जस्तो 33 वर्षको उमेरमा आदि शङ्कराचार्यले चाहिँ दिग्विजय प्राप्त गरेका थिए. दिग्विजय चार दिशा सबैतिर दिग्विजय थियो उनको चाहिँ स्थापना, हिन्दू धर्मको चाहिँ जुन स्थापना गरे, हिन्दूविद पीठ नै विश्वलाई नै उनको चाहिँ त्यो आदि शङ्कराचार्यको त्यस्तो खालको भिजन थियो. स्वामी विवेकानन्द नै उनले 36 वर्षको त मृत्यु नै वर्णन गरिसकेको, 36-39 वर्षमा कि अमेरिकादेखि लिएर संसार तल्का मचाइसकेका थिए. अब एक से एक ऐतिहासिक पुरुषहरूले एक से एक असम्भव देखिन्छ तर सम्भव गरेर तुल्याइसकेका छन्, तुल्याए हुन्छ सम्भव भनेर देखाए. उनको जीवनले असम्भव देखेका घटनाहरू घटे. तपाईँ हाम्रो जिम्मा, अब यो कुरा सुनेर, यो कुरा देखेर असम्भव भन्ने अथवा असम्भव भन्ने छँदै छैन, अथवा सम्भव, सबै कुरा सम्भव छ भनेर गरिरहँदा त यो पनि होला र जस्तो लाग्छ कि जिससले नै त्यही भनेका थिए कि असम्भव भन्ने छैन, सम्भव, सबै सम्भव छ भनेपछि त्यसो भए यो अगाडिको पहाड हट भने नि हट्छ त, त्यो पनि सम्भव छ त भनेर एकजना महिलाले सोधिन्. हो, अब यो आशंका जन्मिस्यो कसरी सम्भव छ? आशंका हुँदैन कि, यस्तै कुरा हो असम्भव भन्ने, सबै कुरा सम्भव छ. अब मैले चाहिँ म यो मेमोरीको विभिन्न एपिसोडहरू यहाँहरूलाई दिइरहँदाखेरि र यसका हो
रिसर्चबाट जसरी एउटा चाहिँ राइट ब्रेन हाम्रो चाहिँ बायाँ मस्तिष्क यानि कि सबकन्सियस माइन्ड यानि कि हाम्रो जति पनि भावना सपना कल्पना भिजुलाइजेसन इमेजिनेसन यो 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 चाहिँ यसैले हो असम्भव भन्दा असम्भव देखिने र यसका लागि कतिसम्म सम्भव छ यो जसरी मेमोरी एक्सपर्टहरू मेमोरी च्याम्पियनहरू मेमोरी किङ आफूलाई चाहिँ नाम जो यो विभिन्न मिडियाले अरूले मान्यता दिएर मेमोरीको पनि किङ मेमोरी एक्सपर्ट मेमोरी च्याम्पियन अब कयौँले चाहिँ अब सुपर मेमोरी कति ठाउँमा मलाई म आफैलाई चाहिँ सुपर मेमोरी किङ भनेर पनि भन्ने गरेको छ यो कसरी सम्भव छ त के गर्न सक्छन् त के गरे त इतिहासमा भन्ने यो प्रसङ्गमा मैले यहाँहरूलाई एउटा गजबको रमाइलो सम्भव छ है सबै कुरा याद गर्न सम्भव छ र त्यसका लागि सिस्टम ट्रेन्ड मेमोरी र अनट्रेन्ड मेमोरी ट्रेन्ड ट्रेनिङद्वारा ट्रेन प्राप्त गर्ने मेमोरी र अनट्रेन्ड मेमोरी भनेको चाहिँ जस्तो हामीसँग छ मेमोरी ट्रेनिङ छैन तर बाई बर्थ अथवा हामीसँग मेमोरीको सिस्टम मेमोरीको त छँदैछ टेक्निकहरू नभए पनि अब बाई नेचर त हुन्छ नै अब झनै ट्रेनिङद्वारा टेक्निकद्वारा स्मरण क्षेत्र कमजोर भइसकेकोलाई राम्रो बनाउनुको लागि विभिन्न अब यस्तै भिडियोहरू हेर्दै गर्नुभयो भने यहाँहरूले प्राप्त गर्नुहुनेछ नभए पनि हामी छँदैछौँ ट्रेनिङबाट विभिन्न अहिले चाहिँ होइन जम्मा हुनुपर्छ भने जुमबाट पनि हामीले ट्रेनिङ गरिरहेका छौँ यो चाहिँ ट्रेनिङ मेमोरी ट्रेनिङ सुपर मेमोरी सुपर लर्निङ मेमोरी टेक्निक मेमोरी पावरका टेक्निकका कुराहरू आयो अब यो सम्भव हामीले मात्रै गरेका हौँ हाम्रो मात्रै कुरा हो मेरो मात्रै कुरा हो मैले गिनिज वर्ल्ड रेकर्ड राखेँ यो कुनै बखान गर्नुलाई यहाँहरूलाई भनेकै होइन यो कुरा यसका लागि गरिएको होइन यो यहाँहरूलाई बारम्बार भन्नैपर्छ हामीले यो ज्ञान गुण बाँड्दै आएको विषयवस्तु भनेको यो सम्भव छ है मैले गर्न सकेँ तपाईँहरूले गर्न सक्नुहुन्छ मैले एउटा सम्पन्नता प्राप्त गरेँ एउटा कुराको सम्पन्न बनाएँ भने अर्को कुराका लागि तपाईँहरूको यहाँहरू जुन क्षेत्रमा लाग्नुभएको छ त्यो क्षेत्रको चाहिँ एउटा शिखरमा पुग्न सक्नुहुन्छ भन्ने एउटा आशयले एक्जाम्पल मात्रै दिएको हुँ र अब मैले यो मेमोरीको क्षेत्रमा विभिन्न ऐतिहासिक कुराहरू चाहिँ कसैले चाहिँ देशका सबै नागरिकहरू याद गर्थे अब हजारौँ तथ्य तथ्याङ्कहरू डिजिटहरू अङ्कहरू याद गर्ने शकुन्तला देवीका कुराहरू आउँछन् उनले चाहिँ भारतीय शकुन्तला देवीले चाहिँ कति डिजिट चाहिँ उनले चाहिँ डेमोन्स्ट्रेसन गरेका थिए मानिसका नामहरू याद गर्ने हजारौँ तथ्य तथ्याङ्कहरू याद गर्ने अब एउटा व्यक्तिको म यहाँहरूलाई व्याख्या गर्न गएको छु एउटा प्रसङ्ग एउटा घटना परिघटना सुन्नुहोला कि उनले एकजना मानिस जो जिन्दगीभर फर्स्ट एक क्लासदेखि अब डिग्री मास्टर डिग्रीसम्म चाहिँ फर्स्ट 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 गरिबको एकदमै अब हामी त लाग्छ नि धन भएन मसँग यो जम्मै बाहनाबाजी भयो भने दर्शक महानुभावहरू मसँग धन भएन म कमजोर भएँ म गरिब भएँ म महिला भएँ म पुरुष भएँ म दलित भएँ म चाहिँ मेरो बाउ धनी थिएनन् अथवा चाहिँ जति पनि कुरा गरिन्छ नि यो सबै चाहिँ बहाना गर्नेले चाहे क्षेत्रको जस्तो सुकै पिछडिको क्षेत्र होस् चाहे जस्तो सुकै जातिको कुरा होस् चाहे महिला हुन् चाहे पुरुष हुन् चाहे बालक हुन् चाहे वृद्ध हुन् जहिले पनि जे गर्नेका लागि गरिरहेकै हुन्छन् त्यो नगर्ने चाहिँ बहाना हो मैले चाहिँ मेरो चाहिँ भएन नि त म यस्तो हुँ भने त यो बहाना मात्रै हो गर्ने मैले बारम्बार चाहिँ विभिन्न चाहिँ मोटिभेसनल उसमा के अरे खुट्टा दुईवटा खुट्टा चाहिँ नभएर पनि मान्छे सगरमाथा दुईवटा हात नभएर पनि सगरमाथा दुईवटा हातै नचलेर खुट्टाले लेखेर पनि चाहिँ झमक कुमारी घिमिरे चाहिँ महान साहित्यकार भने अन्न लेखे चाहिँ के लाग्यो त्यो हातले नगर्ने भए चाहिँ विभिन्न कुरा हुन्छ नत्र संसारका सबै कुरा सम्भव छ गर्नु पर्यो अब यसका लागि विशेषत यहाँहरूलाई भन्न खोजेको चाहिँ स्मरणकै क्षेत्रमा त्यही एकजना मान्छे अघिको प्रसङ्गमा फेरि आउन चाहेँ मैले जो जीवनभर अनि एक उनको सेकेन्ड हुने चाहिँ धनी उद्योगपतिको छोरा अब अन्तिम फाइनल डिग्रीको फाइनलको दिन अलिकति षड्यन्त्र रोचियो कसरी भन्दा ती धनी धनाडीको जिन्दगीभर यो गरिब बच्चो गरिब चाहिँ फर्स्ट भएर नै मेरो छोरा इगोमा टच भयो धनको पहुँचको शक्तिको मान्छेले इगो गर्छन् मान्छेले म अहिलेको
हेर्नुहोस् अब यो यसबारे म धेरै व्याख्या गर्दिनँ, मान्छेमा अहङ्कार दम्भ किन म यस्तो मेरो चाहिँ किन नहुने भनेर चाहिँ षड्यन्त्रको ताना बाना बुढी अनि फाइनल एक्जामको बेलामा त्यो मान्छेलाई चाहिँ त्यो एकजना समथिङ म अहिले भन्दैछु उसलाई चाहिँ षड्यन्त्र गरेर एक्जाम बिगार्ने गर्लफ्रेन्डलाई भनिन्छ कति ठाउँमा आमा बिरामी भएर भनिन्छ विभिन्न कथा छ। जे होस् यो साँचो अर्थ पनि हो, फेरि अलिकति कुरा चाहिँ आमा बिरामी भएर र अथवा गर्लफ्रेन्डलाई नाकटक गराइयो बिरामी भएको भन्ने जे होस् उनी हस्पिटल जानु पऱ्यो। फाइनल पेपरको एउटा पेपरको दिन चाहिँ हस्पिटलमा थिए, एक्जाम सुरु भइसक्यो, सबै मान्छेले उनलाई चिन्दथे कि चाहिँ एक्जाम सुरु भइसक्यो आएन यो पटक यो मान्छे। अनि त्यसपछि उनी आएन भन्दै अलिकति चाहिँ हस्पिटलमा है भनेर हस्पिटल हतार हतार गरेर हस्पिटलमा उपचार गर्दै एक्जाम हलभित्र भयो। अरूलाई भए त छिर्दैन थियो, उनी टप विद्यार्थी राम्रो विद्यार्थी भनेर कहिलाइसकेको थियो युनिभर्सिटी। त्यसपछि उसलाई दियो, त्यसपछि त्यतिसम्म ठिकै छ, एक घन्टापछि आयो तर एकै घन्टा नबितिकन निस्के। ओहो बिचरा उसको आमा अथवा उनको गर्लफ्रेन्ड बिरामी भयो होला, ल ठिकै छ यो पाला खत्तम बिग्रियो। त्यो उद्योगपति पनि चाहिँ रमाइरहेका थिए कि मेरो छोरो यसपटक भने बल्ल पास हुन्छ के अरे फर्स्ट हुन्छ जित्छ फर्स्ट हुन्छ भनेर के सोचेको थिएँ। रिजल्ट त्यो पटक पनि त्यही मान्छे जसको नाम हो डाक्टर राजेन्द्र प्रसाद, भारतका प्रथम राष्ट्रपति, उनी हरेक क्षेत्रमा प्रथम। अब त्यो पटकको एक्जाम चाहिँ कस्तो भएछ त भन्दाखेरि यो कथाबाट एउटा सुपर मेमोरी जसरी हामी टेक्निकका कुरा गरिरहेछौँ त्यो कसरी कसले प्रयोग गर्यो कसरी सम्भव छ, दायाँ मस्तिष्क कसरी सम्भव छ सबै फर्र याद गर्ने हाम्रो विजय भाइको फेरि नाम लिएर पटक पटक अचम्म चकित जस्तो लाग्यो नि कसरी सम्भव छ भन्ने कुराको विषयलाई मैले यो प्रसङ्ग कट्याउँदैछु। अब उनको चाहिँ जुन फाइनल पेपरमा कसरी चाहिँ एक्जाममा सफल भयो त फर्स्टमा आउन सफल भयो त भने त जहाँ त एक घन्टा पनि बसेनन्, ढिला आए घन्टा एक घन्टा चाँडो निस्किनु पर्यो। अब भइसक्यो त के भन्दाखेरि उनले चाहिँ उनको जवाफ चाहिँ प्रश्नको उत्तर चाहिँ कस्तो थियो त भन्दा प्रश्न नम्बर एकले लेखे उत्तर उत्तर भनेर लेखे। प्रश्न नम्बर एकको उत्तर फलानुले लेखिएको फलानुले लेख्नु भएको पुस्तक फलानुबाट फलानु च्याप्टरको फलानु पेजको फलानु च्याप्टरको फलानु पेजको फलानु प्याराग्राफबाट यतिदेखि यति लेख्नु हो भनेर लेख्दै गए। एक नम्बर प्रश्न नम्बर दुई प्रश्न नम्बर तिन प्रश्न नम्बर चार क्रमश त्यस्तै त्यस्तै सबै नम्बर अचम्म भयो। ल्याएर हेर्दाखेरि उत्तर हो सही छ अनि त्यसलाई त्यहाँ त अझ भने सुनिन्छ त इन्डियन बोर्ड अफ एक्जाम बोर्डले चाहिँ त्यो चाहिँ जाँच कस्तो नम्बर दिने त भन्दै जाँदाखेरि त्यो चाहिँ इङ्ल्यान्ड बोर्ड अफ भारतको र नि त्यतिखेर पछिसम्म नै थियो भारत ब्रिटेनको चाहिँ एक्जाम बोर्डले चाहिँ त्यो चेकअप गर्दा यस्तो विद्यार्थीले हन्ड्रेड मार्क्स दिनुपर्छ यस्तो प्रतिभालाई के हुन्छ त त्यसको एन्सर मिलेको छ त्यस्तो मेमोरीलाई दिने भ्याएन लेख्नुलाई तर कुरो सही छ यस्तो अचम्म भनेर उनलाई चाहिँ 100% अङ्क दिएको थियो अरे। अब यो तथ्य नै हो तर पनि हामीले आफूले देख्यौँ नभने त्यो कथाबाट र हिस्ट्रीबाट पाइन्छ उनको मेमोरीमा अद्भुत क्षमता भएका डाक्टर राजेन्द्र प्रसाद उनी भारतको प्रथम राष्ट्रपति नै प्रथम पनि भए उनी विद्वानको हिसाबले ल्याइएको थियो। त्यसैले यो कसरी सम्भव भयो त भन्दाखेरि पेज नम्बर सहित प्याराग्राफ सहित पेज प्याराग्राफ च्याप्टर होल याद गर्ने जुन लङ टर्म मेमोरीका लागि नै छिटो फास्ट सर्ट टर्म गर्नु त्यो आफ्नो विषय छ त्यसको पनि मेमोरी टेक्निक नै हो। अब यो त पढ्ने विषयवस्तुमा यति त्यो बुकमा के छ कुन कुन विषयवस्तु छ कुन कुन च्याप्टर छ त्यो च्याप्टरमा कति प्याराग्राफ छन् प्याराग्राफ पहिलो प्याराग्राफ दोस्रो तेस्रो चौथो पाँचौँ प्याराग्राफमा के छ भन्दा लिङ्किङ गर्दै प्याराग्राफ च्याप्टर होल बुक याद गर्ने सिस्टमका लागि यहाँहरूलाई म आग्रह गर्छु। यस्तै सिस्टमहरू हामी सिकाउँछौँ र बारम्बार भिडियोहरू
यसरी नै हालिरहेका छौँ र एउटा अनुरोध यसलाई घुमाइ घुमाइ हेर्नुहोस्, कति साथी रेकमेन्ड गर्नुभएको छ कृपया कमेन्ट कि अब दिन मिल्ने र हुने सम्बन्धका कुराहरू निरन्तर रूपमा मेमोरी पावरका यसका लागि हामीले पनि धेरै काम गऱ्यौँ, धेरैबाट सिक्यौँ, उहाँहरूको जुन ज्ञान उहाँहरू त एउटा माध्यम भयो, अब यसका लागि आफ्नो जीवनमा पनि धेरै अभ्यास गरियो, रिसर्चहरू गरियो र यसले तपाईँहरूको जीवन बदल्नका लागि हजुरहरूको जुन शिक्षामा परेको समस्या मेमोरी पावर विभिन्न पढाइको यसको बारेमा यो हामी निरन्तर भिडियो पनि आउनेछ र हामी अहिलेलाई भने चाहिँ अनलाइन जुम मार्फत क्लास भइराखेको छ, यसमा तपाईँहरूले चाहिँ सम्पर्क गरेर आउन सक्नुहुन्छ। यो ट्रेनिङको कुरा भयो र यो भिडियोको पनि विभिन्न विषय लिए नै आउनेछु प्रस्तुत गर्नका लागि, क्ल्यारिटीकै लागि यो सबै कुरा सम्भव छ। आजको जिस्टमा सरसर्ती मैले भन्न चाहेँ यो सबै कुरा सम्भव छ, जुनसुकै तलदेखि माथि ए टु जेड याद गर्न पनि सम्भव छ, अथवा त्यहाँ चाहिने चाहिने कुरा चाहिने चाहिने कुराको लागि पनि सम्भव छ। त्यसका लागि अघिल्ला भिडियोहरूमा भन्यौँ नि हामीले मेमोरीको लागि चाहिँ है पिक्चर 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 त्यो पनि एप नर्मल बनाउँदै लिङ्किङ गर्दै जाने नि सिस्टम बेसिक यो बारम्बार आइरहेको छ। अब अन्य विशेष एडभान्स स्पेसल अथवा चाहिँ प्रश्नसँग बुझिने कुराहरू पनि जति सम्भव छ हामी दिनेछौँ भन्दै आहार माया गरिदिनु भएको छ। यसमा आफ्नो राम्रो लागेको चिज धेरैमा पुर्याउनुहोस् मेरो, ताकि अब यसको ओहो धेरैले हेर्नुभएको छ, धेरैले खोजी गर्नुभएको छ, धेरैले कमेन्ट गर्नुभएको छ, धेरैको लागि मैले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उत्साह मलाई जगाइराख्नको लागि जो कसैलाई चाहिँ राम्रो कुराको लागि चाहिँ यहाँहरू लाग्नुहुनेछ माया गर्नु भएर न हामी उत्साह साथ जोडिरहेका छौँ। त्यो फ्री युनिभर्सिटीमा जोडिनु हुनुभयो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू यहाँहरू प्रति।